www.mazzakotv.com रमाइलो छ। हलमा सिनेमा हेर्ने मान्छे जम्मा 3-4 जना, बन्द हुन थाले सिनेमा हलहरू। नीतालाई लाग्यो बेहुली बन्ने रहर, तर बेहुला को त रिसाइन करिश्मा, हामीले घाम पानी भोक तिर्खा नबनी गरेको संघर्ष चाहिँ के? साधारण तारेकमा छुटे निर्माता छविराज ओझा, अब लुकेर हिँड्नु पर्दैन। मज्जाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ, म अर्जुन केआर, र सदाझै आज पनि मज्जाको टिभीमा मज्जा मज्जाको अपडेट्सहरूको साथमा हाजिर भइसकेका छौँ। र सुरुमै भनिहालौँ, यदि तपाईँले मज्जाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मज्जाको टिभीको मज्जा मज्जाको भिडियोको अपडेट्सहरू नोटिफिकेसनहरू तपाईँले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनु सुरु गरौँ आजको मज्जाको अपडेटहरू। अहिले मेरो हलमा माछा माछा चलचित्र चलिरहेको छ, दर्शक जम्मा 3 पनि छैनन्। अब हल कसरी चलाउने? अब हल बन्द गर्ने हो, पुष्पाञ्जली हलका सञ्चालक गोपाल कायस्थको भनाइ हो यो। काठमाडौँ जडीबुटीमा रहेको हल बन्द गर्ने मनस्थितिमा पुगेका छन् उनी। 1000 सिट क्षमता भएको उनको हलमा जम्मा सिनेमा हेर्न मान्छे 3-4 मात्रै हुन थालेपछि सिनेमा हल कसरी चलाउने? हलवालाहरूले त अहिले झिङ्गा धपाउँदै बसे मात्रै हो, दर्शक त आउँदैनन्, अनि सधैँ घाटा खाएर कहिलेसम्म हल चलाउने? उनी बुधबारबाट हल नै बन्द गर्ने निर्णयमा पुगेका छन्। मल्टिप्लेक्सहरूले त हिन्दी र अङ्ग्रेजी सिनेमा प्रदर्शन गरेर भए पनि स्टाफहरूको तलब र अपरेटिङ कस्ट उठाइरहेका छन्, तर पुष्पाञ्जली जस्ता हलहरू जहाँ नेपाली सिनेमा मात्र लगाइन्छ, त्यस्ता हलहरूले अब कसरी टिक्ने? नेपाली चलचित्र नै चल्न छोडेपछि अब धेरै सिङ्गल थिएटरहरू बन्द हुने लाइनमा आइपुगेका छन्। वर्षमा 100 भन्दा बढी नेपाली चलचित्रहरू प्रदर्शन हुन्छन्, त्यसमा जम्मा मुस्किलले 4-5 हिट हुन्छन्, बाँकी सबै फ्लप। 90% सिनेमाले त भित्तामा टाँसेको पोस्टरको पनि पैसा उठाउँदैनन्। यस्तो दयनीय अवस्था छ यति बेला नेपाली चलचित्रको। तर पनि सिनेमाहरू भने बन्न छाडेका छैनन्, वर्षेनी करोडौं रुपियाँ निर्माताहरूले डुबाइरहेका छन् सिनेमा बनाएर। अनमोल केसी, प्रदीप खड्का, पूजा शर्मा, दीपक राजगिरी, दीपाश्री निरौला, माग्ने बुढा लगायतका सिनेमा चल्दा मात्रै हलमा चहल पहल देखिन्छ, नत्र त आजकल प्राय शून्य नै लाग्न थालेको छ हलहरू। मल्टिप्लेक्समा अलिक चहल पहल देखिए पनि सिङ्गल थिएटरको अवस्था भने निकै नै नाजुक छ। अब सिनेमा हेर्न हलमा दर्शक नै नआएपछि हलमा भएका खाली सिटहरूलाई मात्रै सिनेमा देखाएर त पैसा आउँदैन, अनि हल बन्द नगरेर के गर्ने त? तिहार अघिसम्म जसोतसो धानेको सिने बजार तिहार पछि त झनै मन्दी छाएको छ। यो वर्षको सिनेमाको लिस्ट हेर्दा दाल भात तरकारी चलचित्रले विभिन्न आलोचनाहरू खेप्दै भए पनि नाफा गर्न सफल भएको देखिन्छ। वर्षको सुरुवातमा सिनेमा वैशाखमा प्रदर्शनमा आएको थियो र महजोडीको नामले गर्दा पनि यो सिनेमा चल्नको लागि चाहिँ मद्दत गरेको देखिन्छ, तर सिनेमाको स्क्रिप्ट त्यस्तै गरेर सिनेमाको प्रेजेन्टेसनलाई भने निकै नै आलोचना भएको थियो। त्यसपछि जेठमा आएको जात्रै जात्रा चलचित्रले राम्रो व्यवहार गर्यो। प्रदीप भट्टराईले निर्देशन गरेको यो सिनेमा जात्रै जात्रा चलचित्र जात्राको सिक्वेल भएको कारणले गर्दा पनि दर्शकहरूको मन जितेको हुन सक्छ। चलचित्रले हुन त चलचित्रको कथा आफैमा दम थियो भनेर पनि धेरैले प्रतिक्रिया दिए। त्यसपछि एकैचोटि असोजमा आएर मात्रै सिनेमा हिट भयो। बीचको असार साउन भदौमा रिलिज भएका सबै सिनेमाहरूले घाटाको व्यापार गर्नु पर्यो। असोजमा रिलिज भएको चलचित्र कबड्डी कबड्डी कबड्डीले लगभग 13 करोडको ग्रस कलेक्सन गरेको भनेर जानकारी गराइयो। यसले विभिन्न हलहरूमा 51 पनि मनाउन सफल भएको थियो भने त्यसपछि आएको 6 माया 6 पक्कैले पनि निकै राम्रो व्यापार गर्यो। धेरैवटा हलहरूमा 51 मनाउन सफल यो सिनेमाले प्रदर्शनको 51 मनाइरहँदा 14 करोडको व्यापार गरेको भनेर समाचारहरू बाहिरिए। यो सिनेमा नै वर्षको 100 बढी कमाई गर्ने सिनेमा बन्न सफल भएको पनि छ। दीपक दिपाले बनाएका हरेक सिनेमाहरू सफल भएका छन्। अहिलेसम्म नेपाली चलचित्रको इतिहासमा सबैभन्दा बढी व्यापार गर्ने सिनेमाको रेकर्ड पनि उनीहरूसँगै छ। यसैका उनीहरूका चलचित्रहरू 6 एकांश, 6 वडा नम्बर 6, 6 का पन्जा, 6 का पन्जा 2, 6 का पन्जा 3 र अहिले आएर 6 माया 6 पक्क, यी सबै सिनेमाहरूले 51 बनाएका छन्। जसमध्ये पनि 6 का पन्जा चलचित्रले त प्रदर्शनको 100 पनि पुरा गर्न सफल भएको थियो। र दीपक दिपाको सिनेमा हेर्न हलमा भिड लाग्ने दर्शक अरू चलचित्र प्रदर्शनमा आउँदा भने हलसम्म जानै चाहँदैनन्। अहिले आएर
कुराकानी गर्ने हो भने त झन् आर्यन सिग्देल, नम्रता श्रेष्ठ, त्यस्तै गरेर निश्चल बस्नेत, सुस्तिमा खड्का, पौल शाह, प्रियङ्का कार्की, साम्राज्ञ राज्यलक्ष्मी शाह, सौगात मल्ल, दयाहाङ राई लगायतका चलचित्रहरूलाई पनि दर्शकले पत्याउन छाडेका छन्। यसरी हेर्दा के देखिन्छ भने नेपाली चलचित्रमा केही ब्रान्ड बनाएका केही लिमिटेड मेकरहरू र केही लिमिटेड फिल्म कर्मीहरू बाहेक अरू कलाकार र मेकरहरूलाई सिनेमा हेर्ने दर्शकले पत्याउन छाडेका छन्। हमाया छपक्कैपछि आएको सिनेमा पोइपरेकाले चल्दा हलमा केही दर्शक देखिए पनि त्यसपछि भने हलमा दर्शक नै आउन छाडेका छन्। यो वर्ष आशा गरिएका सिनेमाहरू चचहुई, घामट सेरे, मारुनी, रातो टिका निधारमा, त्यस्तै गरेर जायरा, हजार जुनीसम्म, वीर विक्रम दुई लगायत चलचित्रहरूले घाटाको व्यापार गर्नु पर्यो। अब फेरि पनि सिनेमा चल्ने दिन कहिले आउने हो त? हामी सबैलाई प्रतीक्षाको विषय यही नै छ। धेरैले चिसो मौसमको कारणले गर्दा पनि अहिले हलमा दर्शक नआएका हुन् भनेर प्रतिक्रिया दिँदै आएका छन्। अब चिसोले नै असर र हलमा दर्शक नआएका हुन् कि सिनेमा नै राम्रो बन्न नसकेर हो? तपाईँ दर्शकलाई चाहिँ के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला कमेन्ट बक्समा। के गरेमा फेरि पनि नेपाली सिनेमा मजाले हलमा चल्न सक्छ त? आफ्नो विचार राख्न सक्नुहुनेछ। तिम्रो घरमा बेहुली भएर आउन मन छ तर कसको घरमा? आई डोन्ट नो। नायिका निता ढुङ्गानालाई बेहुली हुने रहर जागेको छ। बेहुलीको पहिरनमा सजिएर फेसबुकमा फोटो अपलोड गर्दै उनले आफूलाई बेहुली बन्न रहर लागेको भनिलेखेको छन्। मङ्सिर महिना विवाहको महिना पनि हो र यो महिनामा धेरैले लगन गाँठो कस्तै पनि छन्। नेपाली सिनेमा क्षेत्रका हिरोइनहरूको पनि धमाधम बिहे भइरहेको बेलामा निता ढुङ्गानालाई पनि बेहुली बनेर कसैको घरमा भित्रिन रहर जागेको छ, तर कसको? गएको शनिबार मात्रै नायिका रिचा शर्माले दिपेक्षा विक्रम राणासँग विवाह गरिन्। अब चाँडै आँचल शर्मा र उनका प्रेमी उदीप श्रेष्ठको पनि विवाह हुँदैछ। यसरी सिनेमा क्षेत्रका नायिकाहरूको धमाधम बिहे हुन थालेपछि नितालाई पनि बिहेको रहर जागेको हुनुपर्छ। आफूलाई यति बेला सिङ्गल बताउने नायिका निता ढुङ्गानाको बिहे चाहिँ कोसँग होला त? अब हुन त उनको आमेश भण्डारीसँग निकै लामो समय प्रेम सम्बन्ध रह्यो पनि मिडियामा खुलेरै हामी लभ जोडी हामी कहिल्यै पनि छुट्टिँदैनौँ भनेर उनीहरूले भनेका पनि हुन्। तर यति बेला उनीहरूको ब्रेकअप भइसकेको छ। उनीहरू यति बेला अलग अलग भइसकेका छन्। आमेश पछि भने उनको जीवनमा प्रेमी बनेर कोही पनि आइसकेका छैनन्। यस्तो बेलामा नितालाई अब बेहुली बन्ने रहर जागे पनि उनको बिहे चाहिँ कोसँग होला त? उनले कसलाई बेहुला बनाउने हुन्? हेर्न बाँकी छ। नायिका निता ढुङ्गानाको कुराकानी गर्दा नायिका निता ढुङ्गानाले लगभग 50 बढी चलचित्रहरूमा काम गरिसकेका छन्। भलै उनका सिनेमाहरू हिट छैनन् तर उनको डान्स र उनको अभिनयको भने मानिसहरूले निकै नै प्रशंसा गर्ने गरेका छन्। नायिका करिश्मा मानन्धरले फेसबुकमा आक्रोश बोकेकी छिन्। नेपाली चलचित्रको 50 वर्ष इतिहासलाई नै नामेट पार्ने गरी एक अन्तर्क्रियामा सहभागी एक वक्ताले बोलेको कुरामा उनको चित्त दुखाइ हो। आफूहरूले घाम पानी भोक तिर्खा नभनी गरेको सङ्घर्ष र चलचित्रको पुरानो इतिहासमाथि नै धावा बोलिएको कुरा उनलाई सहय छैन। कार्यक्रममा नेपाली सिनेमाको इतिहास 50 वर्षको होइन 10 वर्षको मात्रै छ भनेर बोलिएको कुरालाई उनले खरो प्रतिकार गरेका छन्। करिश्माले आफ्नो आक्रोश फेसबुकमा यसरी राखेका छन्। उनी लेख्छिन्, आज एउटा सिनेमाको विषयको अन्तर्क्रिया कार्यक्रममा सहभागी भएको थिएँ। नेपाली चलचित्रका विभिन्न पक्षहरूको सकारात्मक र नकारात्मक विषयबारे छलफल भयो। वक्ता सहभागीहरूमा नयाँ र पुराना दुवै समयका चलचित्र कर्मीहरू थियौँ। खुबी र कमजोरीहरू हरेक क्षेत्रमा हुन्छन्। मैले यो लेखिरहनुको अर्थ छ किनभने एक वक्ताले के भन्नुभयो भने सिनियरहरूले भन्नुहुन्छ नेपाली चलचित्रको इतिहास 50 वर्षको छ, तर म मान्दिनँ र उहाँको विचारमा साँच्चीकै रियलमा नेपाली चलचित्रको इतिहास 10 वर्षको मात्रै भन्नुभयो। त्यसो भए के त हामी अस्तित्वमा थिएनौँ? हामीले भोगेको घाम पानी भोक तिर्खा बेमतलब? अब म पनि चलचित्र क्षेत्रमा लागेको 50 वर्ष भएको छैन, अनि के म नेपाली चलचित्रको इतिहास 30 वर्षको मात्रै हो भन्नु? अनि उहाँहरू जब विस्थापित हुनुहुनेछ नयाँ आउने पुस्ताले आफू सुरु भएदेखिको मिति गन्ने ल 10 वर्षदेखि साँच्चीकै नेपाली चलचित्र बन्न थाले रे, तर म त खोइ 8-10 भन्दा बढी चलचित्रको नाम गर्न सक्दिनँ जुन उत्कृष्ट थिए, जबकि हरेक वर्ष 100 चलचित्र बन्छन्। तर 90s र 2000 दशकमा नेपाली चलचित्र क्षेत्रमा जति चलचित्र हलमा आए वितरक निर्माताहरू चलचित्र क्षेत्रमा दिगो तवरले स्थापित भए आज पनि उहाँहरूकै राज छ। त्यसैले इतिहासलाई टेकेर हामी उभिएका छौँ, यो नभुलौँ। संकुचित सोच नराखौँ, सबैको अस्तित्वलाई सम्मान गरौँ र अन्त्यमा दीपकराज गिरीजीले शिव रेग्मीप्रति देखाउनु भएको श्रद्धा सकारात्मक संस्कृतिको उदाहरण हो भनेर पनि उनले लेखेका छन्।
नायिका करिश्मा मानन्दरको यो कटाक्ष को प्रति लक्षित छो बारेमा भने नायिका करिश्मा मानन्दरले फेसबुकमा लेखेकै छैनन्। तर नायिका करिश्मा मानन्दरले लेखेका यी कुराहरूले मानिसहरूको ध्यान भने खिचिरहेको छ। चलचित्र निर्माता छविराज ओझा साधारण तारेकमा छुटेका छन्। बहुविवाहको मुद्दा खेपिरहेका छविराजलाई जिल्ला अदालत काठमाडौँले मंगलबार साधारण तारेकमा छोडेको हो। अदालतले बोलाएको बेलामा अब छविराजले उपस्थित हुनुपर्दछ र अरू त उनले आफ्नो दैनिकी मजाले गर्न पाउनेछन्। अब भने उनले फरार हुनु पर्दैन, लुकेर हिँड्नु पर्दैन। न्यायाधीश मुकेश उपाध्यायको एकल इजलासले निर्माता छविराज ओझालाई साधारण तारेकमा छड्न आदेश दिएको हो। उनी मंगलबार जिल्ला अदालत काठमाडौँमा हाजिर भएका थिए। केही अघि अदालतले पक्राउ गर्न आदेश दिएपछि छवि र शिल्पा पोखरेल दुवै फरार थिए। तर कार्तिक अन्तिममा शिल्पालाई अदालतले साधारण तारेकमा छोडेको थियो भने अहिले आएर छविलाई पनि साधारण तारेकमा अदालतले छोडेको छ। छविकी जेठी श्रीमती हेमा ओझाले आफूसँग डिभोर्स नगरी छविले शिल्पा पोखरेलसँग विवाह गरेको भनेर बहुविवाहको उजुरी दर्ता गरेकी थिइन्। उनको उजुरीको आधारमा प्रहरीले काठमाडौँ जिल्ला अदालतबाट पक्राउ गर्ने अनुमति लिएको थियो। मजाको टिभीको लागि आजको मजाको अपडेट्सहरू यति नै र जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि नजिक रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू नोटिफिकेसनहरू तपाईँले आफ्नो मोबाइलमा सजिलै प्राप्त गर्न सक्नुहुनेछ भन्दै हामीलाई सुनेर हेरेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद भन्दै अर्जुन केआरलाई बिदा दिनुहोस्। नमस्कार। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी। रमाइलो छ।